शं शनैश्चराय नमः। प्रस्तुत छ 2079 साल श्रावण 14 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल श्रावण 14 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 जुलाई 30 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुला अथवा द्वितीया तिथि राति 1:21 त्यसपछि तृतीया तिथि रहनेछ। अश्लेषा नक्षत्र पूर्वाह्न 11:56 त्यसपछि मघा नक्षत्र रहनेछ। व्यतिपात योग साँझ 7:40 त्यसपछि वैयान योग रहनेछ। बालवकरण दिउँसो 12:44 त्यसपछि कौलवकरण राति 1:21 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, पूर्वाह्न 11:56 त्यसपछि सिंह राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वासुल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि, पूर्वाह्न 11:56 त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:26 हुनेछ, सूर्यास्त साँझ 6:53 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:48 देखि पूर्वाह्न 10:30 पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:52 देखि दिउँसो 3:33 रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:07 देखि बिहान 8:48 चरबार बेला मध्याह्न 12:11 देखि दिउँसो 1:52 अमृत बार बेला दिउँसो 3:33 देखि अपराह्न 5:14 लाभ बार बेला साँझ 6:56 देखि बेलुका 8:14 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर भन्नु राम्रो हुने। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्य सम्बन्धी आफू दृढ भएर आफ्नो योजना अनुसार बढ्ने कोसिस गर्नुपर्नेछ र काम कार्य सम्बन्धी केही नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय बन्नेछ, जसको माध्यमबाट पछिका दिनहरूमा आर्थिक स्थितिलाई सुदृढ गर्ने अवसर प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज काम कार्यका लागि केही अवसर प्राप्त भए तापनि काम गर्न त्यति जागरुकपनमा पनि कमी महसुस गर्न सक्ने समय हो। आज आफू परिश्रमी भएर बढ्ने कोसिस गर्नुपर्ने समय छ भने आज केही शारीरिक थकान मेट्न सक्ने दिन पनि बन्नेछ। तर काम कार्यको क्षेत्रमा
विश्वास गरेकाहरूले केही धोका दिन सक्छन् कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्नेछ। आज आफू चलाखीपनका साथ बढ्ने कोसिस गर्नुहोला। 2 बजेसम्मको समय मध्यम रहने हुँदाखेरि काम कार्यको क्षेत्रमा वातावरणलाई अनुकूल बनाएर बढ्नुपर्ने समय रहेको छ। लगनशीलताका साथ बढ्ने कोसिस गर्नुहोस्। आज साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको त्यो कामहरू केही झन्झटिलो बन्न सक्छन् र पनि पुरानो रोकिएको काम कार्यको क्षेत्रमा तपाईँले दोहोर्याएर काम गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। आज मनको डर त्रासहरूलाई हटाएर तपाईँले अगाडि बढ्नुपर्ने समय छ। केही नयाँ सोचका साथ बढ्ने कोसिस गर्नुहोला। सामाजिक काम कार्यको क्षेत्रमा गरेको सहयोगले मन खुसी रहन सक्ने दिन बन्नेछ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि क्रमशः दिन सकारात्मक बन्दै जान सक्ने समय हो। तपाईँका समस्याहरूलाई क्रमशः सुधार गर्दै बढ्न सकिने समय रहेको छ। दिउँसो 2 बजेपछिको समय काम कार्यको क्षेत्रमा सुधार आउन सक्ने, साथीभाइहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने, व्यावसायिक पक्षमा भएका केही सानातिना समस्याहरूलाई तपाईँले सुधार गरेर बढ्न सकिने समय रहेको छ र पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू थिए भने पनि साँझको समयपछि सुधार आउन सक्ने, नजिकपन बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्दै जानेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा केही चासो बढ्न सक्ने, सुधार आउन सक्ने समय हो। स्वास्थ्य खानपानले स्वास्थ्य पक्षमा पनि सुधार महसुस गर्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गाई नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले काम कार्य आर्थिक व्यावसायिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, साहसीपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने दिउँसो 2 बजेसम्मको समय तपाईँका लागि राम्रो बन्नेछ। तपाईँको मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज कर्मचारी वर्गहरूका लागि आज केही प्रतिफल प्राप्त हुने हुँदाखेरि मन उत्साहित बन्न सक्ने समय पनि हो। आज तपाईँको मेहनतले नै काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। इष्टमित्रमा नजिकपन बढ्न सक्ने समय हो। शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय बन्नेछ र तपाईँ सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सक्रियतापन बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि केही सहजपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। तपाईँको सम्पत्ति सम्बन्धी कुनै कारोबारहरू अधुरै छन् भने ती कारोबारहरूलाई पूरा गरेर बढ्नका लागि पनि दिन सकारात्मक रहेको छ। आज समयको महत्त्वलाई तपाईँले ख्याल गरेर बढ्नुपर्नेछ। आफूमा थोरै हेलचेक्राइपन भने रहन सक्छ कि भन्ने दिन हो। त्यसैले आफ्नो नीति र योजनामा अडिग रहेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आफूले आफूलाई चिनेर आफ्नो बाटो तयार गरेर बढ्ने कोसिस गर्नुपर्ने समय बन्नेछ। अरूको धेरै भर पर्नुहुन्छ भने काम बिग्रिन पनि सक्छ। आज दिउँसो 2 बजेपछिको समयमा भने चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा अनावश्यक केही समस्याहरू निम्तिन सक्छन्। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन बन्न सक्छ कि र अरूलाई विश्वास गर्दा धोका आउन सक्छ कि भन्ने दिन छ। त्यो कुरामा सजग रहनुहोस्। साँझको समयमा कारोबार गर्दै हुनुहुन्छ भने विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँ आफैबाट सानातिना गल्तीहरू पनि भइदिन सक्छन्। त्यो कुरामा सजग रहनुहोस्। आज पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि केही भलाकुसारीमा खटपट देखिन सक्छ। प्रेम र वैवाहिक सम्बन्धका लागि पनि केही असमझदारीहरू सानातिना देखिन सक्छन्। त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि आफैमा चञ्चलतापन बढ्न सक्ने, दोधारपन बढ्न सक्ने समय छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय देखिन्छ। 2 बजेपछिको समय राम्रो छैन। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज
प्रशंसनीय कामले हौसला जगाउन सक्ने समय छ। आर्थिक सङ्ग्रहको केही अवसरहरू जुट्न सक्ने समय पनि हो। तपाईँले सुरु गरेर छोडेका काम कार्यहरूलाई पुरा गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। सठिक समयमा सठिक निर्णय लिएर बढ्न सक्ने समय हो। आजको दिनमा शुभचिन्तकहरूबाट पनि केही सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको सोचले नै तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। आज तपाईँले अरूको पछि नलाग्नुहोस्, अरूले जे गर्छ त्यसको पछि नलाग्नुहोस्। आफू केही गर्दै हुनुहुन्छ त्यो योजनातर्फ अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। भने सानातिना समस्याहरू रहन सक्छन्, समस्या बिनाको मान्छे हुँदैन। त्यसैले आफ्नो समस्याहरूलाई सुधार गर्न, समस्याहरूलाई समाधान गर्नतिर लागि पर्नु तपाईँका लागि राम्रो बन्नेछ। तपाईँका कुनै पनि कठिनाइपूर्ण कामहरू छन् भने ती काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्नुहोला। आज तपाईँले प्रयास नगरी असफल हुनुभन्दा प्रयास गरेर असफल हुँदा पनि मन बुझाउने ठाउँ रहन्छ। त्यसैले प्रयास गर्न छोड्नु हुँदैन। आज सामाजिक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय हो। धार्मिक केही आस्था बन्न सक्ने दिन रहेको छ भने आज गरेको कामको शुभ परिणाम मिल्न सक्ने दिन रहेको छ। ग्रहले प्रगतिको बाटोमा डोर्याउन सक्ने समय हो। दिउँसो 2 बजे पछिको समय त अझ आफैमा आत्मविश्वास बढ्न सक्ने, हिम्मत साहस रहन सक्ने समय छ। आज तपाईँका साथीभाइबाट साथ सहयोग मिल्न सक्छ र व्यावसायिक क्षेत्रमा पनि तपाईँको आय इन्कम पक्षलाई राम्रो गर्दै बढ्न सकिने समय रहेको छ। तर थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्ने समय देखिन्छ। केही व्यस्तता बढ्न सक्ने समय हो। आज पारिवारिक सम्बन्धको पक्षमा तपाईँ पारिवारिक बिचमा केही समस्याहरू थिए भने पनि त्यो समस्याहरूलाई सुधार गरेर एकअर्कामा सहयोगी भावनाका साथ बढ्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्ने समय हो। एकअर्कामा विश्वास कायम गरेर बढ्नुहोला। आज स्वास्थ्य पक्षमा पनि सकारात्मक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आफ्नो योजना अनुसार पढाइमा बढ्न सक्ने दिन छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले धेरै भाग्यमा निर्भर हुनुहुँदा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय छ। मैले यो भन्दै गर्दाखेरि तपाईँको दिन खराब हुन्छ भनेको चाहिँ होइन। आज लगनशीलताले उपलब्धिको केही नयाँ स्रोतहरू पहिचान गर्न सक्ने समय रहेको छ भने आज समयमै तपाईँले आफ्नो काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्दा चाहिँ राम्रो हुनेछ। निकट भविष्यलाई राम्रो बनाउने कुनै योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय हो। अवसरहरूको खोजीमा सामान्य दौडधुप भने रहन सक्छ। आज तात्कालिक फाइदा मध्यम रहन सक्ने कुनै मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुँदा राम्रो हुनेछ। आज मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। तर कुनै विशेष योजनाहरू छन् भने ती योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा धेरै हतार पनि नगर्नु र निर्णय लिने कुराहरूमा थोरै सोच विचार गरेर बढ्नु राम्रो हुनेछ। आज हातमा आएको रकम कतै अरूका लागि खर्चिनुपर्ने, ऋण खर्चिनुपर्ने अवस्था आइपर्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। सबै काम कार्यहरू पुरा नहुन सक्छन् तर गरेको काममा सफलता मिल्न सक्ने समय पनि बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सहकर्मीबाट केही हौसला प्रदान गर्न सक्ने समय रहेको छ। आर्थिक पक्षमा पहिले गरेको लगानीको क्षेत्रबाट केही फाइदा लिन सक्ने, मन प्रसन्न रहन सक्ने समय हो भने व्यावसायिक विकासका केही योजनाहरू बन्न सक्छन्। आज आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। काम कार्यको वातावरण त्यस्तो पूर्ण खराब बन्छ भन्ने पनि होइन। दिन सकारात्मक छ। आजको दिनमा पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा आज कुल कुटुम्बहरूसँग नजिकिन सक्ने 2 बजेपछिको समय सम्बन्धको पक्षमा अझ सुधार हुँदै जान सक्ने समय रहेको छ। तपाईँको बोली र व्यवहारमा केही सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय छ भने प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बन्न सक्ने, केही व्यावसायिक नयाँ योजना बन्न सक्ने दिन बन्नेछ भने स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले आफ्ना महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ र सफलताका लागि केही वरिष्ठ राम्रो व्यक्तिको मार्गदर्शन प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ र ती व्यक्तिहरूको मार्गदर्शन तपाईँका लागि उपयोगी बन्नेछ। आज केही टाढाका र नजिकका साथीभाइहरूसँग केही सम्पर्क बढाउन सक्ने दिन हो। आज कतै तपाईँको हातबाट सरसापटमा गएको रकमहरू फिर्ता लिन सक्ने समय पनि बन्नेछ। आज आय आम्दानी पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो भने आँटेका कामहरू भने सबै पुरा नहुन सक्छन्, तर ती काम कार्यहरूलाई पुरा गर्ने कोसिस भने तपाईँले गर्नुपर्नेछ। पहिले कोसिस गर्दै जानुहुन्छ भने कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन। थोरै रिस आवेगलाई तपाईँले बिहानको समयमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। भोलिका लागि राम्रा योजनाहरू बनाउँदै बढ्नुपर्ने समय छ। आज काम कार्यको वातावरणमा सकारात्मक प्रभाव ल्याउने सकारात्मक वातावरण बनाउने कोसिस तपाईँले गर्नुहोला। आज मनभित्रको थोरै निराशापनलाई तपाईँले त्यागेर बढ्नुपर्ने छ भने आज केही नयाँ कामहरूको सूचना प्राप्त गर्न सक्ने केही हौसला मिल्न सक्ने समय छ भने व्यवसाय वर्गमा हुनेहरूका लागि बिहानको समयमा कारोबारमा थोरै सोच विचार गरेर बढ्नुपर्ने समय भने देखिन्छ। बोली र व्यवहारमा थोरै सजग रहनुहोला र पनि आज दिउँसो 2 बजेपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा सुधार आउन सक्ने समय छ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि केही सकारात्मक बन्दै जान सक्ने समय हो। राजनीति सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने देखिन्छ भने 2 बजेपछिको समय तपाईँका काम कार्यको क्षेत्रमा भएका केही समस्याहरूलाई सुधार गरेर बढ्न सक्ने समय बन्नेछ। मनमा सद्विचार बढ्न सक्ने दिन बन्नेछ भने पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि सुधार आउन सक्ने दिन बन्नेछ। एकअर्कामा भलाकुसारीका साथ बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा केही दूरी थियो भने पनि त्यो दूरीलाई हटाएर बढ्न सक्ने समय छ। सम्बन्ध यसै राम्रो बन्दैन, त्यसैले कतिपय सम्बन्धलाई राम्रो बनाउनु पर्ने हुन्छ। राम्रो बनाउने कोसिस गर्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइमा केही सुधार आउन सक्ने समय छ। मनमा स्थिरता हुन सक्ने समय हो भने स्वास्थ्यमा सुधार हुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने दिउँसो 2 बजेसम्मको समय तपाईँका लागि सकारात्मक बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही रुचि बढ्न सक्ने सांस्कृतिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने समय छ। चिताए अनुसारका केही जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्नुपर्ने बेला रहेको छ। कर्मचारी वर्गहरूका लागि आज आँटेका कामले सफलता प्राप्त गर्न सक्ने समय हो भने नयाँ परियोजनाहरू पनि बन्न सक्छन्। तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्षमा सङ्कल्प मजबुत छ, राम्रो छ भने असफलताले तपाईँलाई लडाउन सक्दैन। त्यसैले आफू अडिग रहेर बढ्ने कोसिस गर्नुहोला। आज आय आम्दानी पक्षमा केही सुधार नै महसुस गर्न सक्ने समय रहेको छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गर्दाखेरि तपाईँको दिन राम्रो बन्न सक्छ, तर थोरै हेलचेक्राइमा भने तपाईँले सजग रहेर बढ्नुपर्ने समय हो भने आज तपाईको आय इन्कम पक्ष सकारात्मक नै रहे तापनि खर्चको बाटो केही तयार हुँदै गरेको हुँदाखेरि तपाईँले खर्च लेनदेनका कुरामा भने विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। 2 बजेपछिको समय साथीभाइ बीच केही मनमुटावहरू सिर्जना हुन सक्छन् कि तपाईँको बोली व्यवहारले केही अरूमा पेच पर्न सक्छ कि त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय पनि देखिन्छ। व्यवसाय वर्गहरूका लागि तपाईँले व्यावसायिक पक्षमा साँझको समयमा कारोबार गर्दै गर्दा विचार पुर्याउनु पर्ने समय छ। 2 बजेपछिको समय तपाईँका लागि त्यति राम्रो छैन। केही समस्याहरू निम्तिन सक्छन्। अनावश्यक झमेलामा फस्नुपर्ने दिन बन्न सक्छ कि त्यो कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज परिस्थिति कहिलेकाहीँ विपरीत भइदिए तापनि तपाईँले आफ्नो महत्त्वपूर्ण काम कार्यमा अडिग रहेर बढ्ने कोसिस पनि गर्नुपर्ने छ। सम्बन्धको पक्षमा साँझको समयपछि त्यति राम्रो देखिँदैन। केही असमझदारीहरू बढ्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा थोरै दूरी महसुस गर्न सकिन्छ कि केही कुराले भावनात्मक रूपमा बाधा आउन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्ने छ। पढाइ पक्षमा पनि त्यति राम्रो नबन्न सक्छ। आज स्वास्थ्य खानपिन आहार विहारका कुरामा ध्यान दिनुपर्ने छ। कतै आकस्मिक
आकस्मिक स्वास्थ्य समस्याहरू पनि निम्तिन सक्छन्। यी कुराहरूमा विचार पुर्याएर बन्नु। शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि दिन सकारात्मक बन्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो काम कार्यको योजनाहरूलाई साकार पार्दै बढ्न सकिने समय रहेको छ। तपाईँको आफ्नो सानो सानो प्रयासले पनि प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि आफूले प्रयास गर्न भने नछोड्नुहोला। कार्य सफलताले मन खुसी रहन सक्ने दिन बन्नेछ भने आज केही राम्रा अवसरहरूलाई पहिल्याउन सके पछिका दिनहरूका लागि पनि फाइदा पुग्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका सानातिना समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने कार्यकौशलमा निखारपनको अनुभूति गर्न सकिने समय रहेको छ भने महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले समयमै पुरा गर्न सक्ने दिन रहेको छ। आज काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि साहसिक निर्णयहरू गरेर बढ्नका लागि पनि दिन राम्रो हो। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्न सक्ने समय रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। धन आर्जनका केही स्रोतहरू फेला पर्न सक्ने समय हो भने आज तपाईँले विशेष आफ्नो काम कार्यप्रति गम्भीरताका साथ बढ्नु राम्रो हुनेछ। जति महान प्रयास गर्दै हुनुहुन्छ उति नै महान सफलता मिल्न सक्ने समय हो। आज दिउँसो 2 बजेपछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने, तपाईँका कारोबारहरूलाई मिलाएर बढ्न सकिने समय रहेको छ। व्यावसायिक पक्ष अझ राम्रो बन्दै जान सक्ने दिन पनि हो। लगानी गर्दै हुनुहुन्छ भने पनि त्यस्तो नराम्रो छैन। लगानी गर्नका लागि दिन राम्रो हो भने आज विश्वासयोग्य व्यक्तिहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छन् कि त्यो कुरामा सजग रहेर बढ्ने, आफ्नो व्यवहारमा पनि अझ राम्रो परिवर्तन ल्याउने कोसिस गर्नुहोस्। पारिवारिक सम्बन्धमा साथ सहयोग मिल्नेछ। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि एक अर्काको भावना बुझेर बढ्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि जागरुकपन बन्नेछ भने स्वास्थ्य पक्षमा सकारात्मक नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ। तपाईँको विवेक र चतुर्याइँको प्रयोगले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। प्रयास गर्दा फाइदाका केही स्रोतहरू पहिचान गरेर बढ्न सक्ने दिन हो भने आज त्यस्तो नजिकको कोही व्यक्ति जसको आगमन वा भेटघाटले मन खुसी रहन सक्ने दिन बन्नेछ। आज अरूका काम कार्यका लागि पनि केही समय व्यतीत गर्नुपर्ने समय बन्नेछ भने आज विभिन्न अवसरहरूलाई पहिचान गरेर बढ्दाखेरि लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईँको दिनचर्या सकारात्मक रूपमा बढ्न सक्ने समय हो। महत्त्वपूर्ण कार्यहरू अधुरै छन् भने ती कार्यहरूलाई पुरा गरेर बढ्नका लागि पनि दिन राम्रो बन्नेछ। आजको दिनमा काम कार्यको क्षेत्रमा धैर्यताको प्रतिफल मिल्न सक्ने समय हो। तपाईँको प्रयासले अरूको उपकार हुने काम पनि बन्न सक्छ। आज माङ्गलिक कार्यहरूमा कतै संलग्न हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ भने आज दिन सकारात्मक अनुशासित रूपमा अगाडि बढ्न सक्ने समय हो। कतै आतिथ्य रूपमा सत्कार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने समय हो। परिस्थिति कहिलेकाहीँ विपरीत भइदिन सक्छ र पनि आफ्नो महत्त्वपूर्ण काम कार्यहरूलाई पहिचान गरेर बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईँले आफ्नो महत्त्वाकांक्षी योजनाहरूलाई पुरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ। सट्टापट्टाको कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो हो। दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा व्यावसायिक पक्ष सकारात्मक बन्न सक्ने दिन बन्नेछ। आय आम्दानीमा केही सुधार गर्दै बढ्न सकिने समय हो भने आज केही शुभ समाचारहरू पनि मिल्न सक्छ। आज तपाईँ दुखी भएर अरूलाई फरक पर्दैन, त्यसैले आफू खुसी भएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। पारिवारिक सम्बन्धको पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। परिवारबीच घुलमिल भएर बढ्नु आवश्यक रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा सहयोगी भएर बढ्न सक्ने दिन हो। आज
विद्यार्थी वर्गहरूका लागि आफ्नो योजनाअनुसार पढाइलाई अगाडि बढाउन सकिने समय छ भने स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईको मेहनतले आज दिनचर्या सकारात्मक बन्नेछ। भौतिक सुख सुविधा जुटाउन सक्ने दिन बन्नेछ भने आज कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ किनमेल वा कुनै पनि कार्य व्यावसायिक क्षेत्रमा आर्थिक पक्षमा भने तपाईँले दिउँसो 2 बजेपछिको समय गर्दा राम्रो हुनेछ। आज केही माङ्गलिक कार्य सम्बन्धी योजनाहरू बन्न सक्छन्। आध्यात्मिक आस्था बन्न सक्ने समय हो भने आज तपाईँले समयलाई विशेष ख्याल गरेर बन्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईँको कुनै पनि महत्त्वपूर्ण कार्यहरू अधुरै छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि पनि दिन सकारात्मक बन्नेछ। आज समस्याहरूको तनाव लिनु सट्टा तपाईँले समस्याहरूलाई समाधानको बाटो खोजी गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। क्रमशः तपाईँ आफैमा आत्मविश्वास सद्विचार बन्न सक्ने, समस्याहरूको केही निर्क्योल पाउन सक्ने समय रहेको छ भने काम कार्यको नतिजा पूर्ण रूपमा सोचे अनुसार नबन्दिन सक्छ। तात्कालिक फाइदा भने मध्यम रहन सक्ने समय हो र पनि आजको प्रयासले भोलिका दिनहरू तपाईँका लागि राम्रो बन्नेछ। आज विशेष तपाईँ व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक वातावरणलाई राम्रो बनाउने, कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। सकारात्मक सोचका साथ दिनलाई सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो बन्न सक्छ। दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको व्यावसायिक पक्षमा भएका काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँ आफैमा जोस जाँगर बढ्न सक्ने क्रमशः भाग्यले पनि साथ दिँदै जानेछ। त्यसैले नकारात्मक कुराहरू हट्दै जानेछन्। त्यसैले सकारात्मक सोचका साथ बढ्नुहोला। महत्त्वपूर्ण तपाईँले कुनै कार्य गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श लिएर बढ्दा अझ राम्रो बन्नेछ। आज साँझको समयपछि तपाईँको पारिवारिक सम्बन्धको पक्षमा सुधार आउने, एकअर्कामा भलाकुसारी हुन सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धमा केही शङ्काहरू थिए भने पनि ती कुराहरूलाई हटाएर एकअर्कामा मेलमिलापपूर्ण वातावरण सिर्जना गरेर बढ्न सकिन्छ। स्वास्थ्य पक्षमा सुधार आउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा क्रमशः जोस जागर बढ्दै जान सक्ने समय रहेको छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिउँसो 2 बजेसम्मको समय सकारात्मक हो। काम कार्य आर्थिक व्यावसायिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ। कुनै पनि सभाहरूमा तपाईँ एटेन्ड हुँदै हुनुहुन्छ, सहभागी हुँदै हुनुहुन्छ भने तपाईँका लागि दिउँसो 2 बजेसम्मको समय सकारात्मक बन्नेछ। दिनचर्या रमाइलो नै रहन सक्ने समय हो। आजको दिनमा केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय पनि बन्नेछ। तपाईँ विशेष पुरुष वर्ग हुनुहुन्छ भने महिला वर्गहरूबाट वा महिला वर्ग हुनुहुन्छ भने पुरुष वर्गहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज काम कार्यको क्षेत्रमा वातावरण सहज बन्न सक्ने, आज केही नयाँ सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। तपाईँका केही हदसम्म समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो भने कार्यभारमा पनि सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज सहयोगीहरूले पनि साथ सहयोग दिनेछन्। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि पनि दिन राम्रो हो। आज केही तपाईँले सवारी साधनको उपयोग गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यलाई तपाईँले समयमै पुरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। आज अतिथिको रूपमा सेवा सत्कारमा कतै सहभागी हुने अवसरहरू पनि जुट्न सक्छ। शौखिन चाहनाले गर्दाखेरि आफूलाई चाहिने वा घरमा चाहिने कुनै पनि आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि तपाईँ लागि पर्न सक्ने समय पनि हो। आज सहयोगीहरूबाट केही शुभ समाचारहरू मिल्न सक्ने दिन पनि बन्न सक्छ भने विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। आज केही शङ्कालु प्रवृत्तिको कारणले गर्दा
गर्दाखेरि केही सम्बन्धहरू बिग्रिन सक्छन् कि त्यो कुरामा ध्यान दिएर बढ्नुहोला। दिउँसो 2 बजेपछिको समय भने केही समस्याहरू निम्तिन सक्छ, काम कार्यको क्षेत्रमा थोरै डिले भइदिन सक्छ। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। बोली र व्यवहारमा सकारात्मक प्रभाव बढाउने कोसिस गर्नुहोस्। साँझको समय कारोबार गर्दा विशेष विचार पुर्याएर बढ्नुहोला, कतै गल्ती पनि भइदिन सक्छन्। र तपाईँको स्वास्थ्य पक्षमा थोरै सजग रहनुपर्नेछ। खानपिनका कुरामा र तपाईँको पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि केही मनमुटावहरू देखिन सक्छ कि भन्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा भावना बुझेर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज विशेष चन्द्र गोचरले दिउँसो 2 बजेपछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा सकारात्मक रहन सक्ने, आफ्नो नीति योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय हो। राजनीतिक जीवनमा भने केही सक्रियता पनि बढ्न सक्ने समय छ। आज गरेको काममा केही प्रशंसा प्राप्त गर्न सक्ने, सुरु गरेका कामहरूलाई अन्त्य गर्न सक्ने दिन हो भने कामप्रति जोस जागर रुचि बढ्न सक्ने समय छ। आज कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने समय हो। केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय छ। आज शत्रुलाई पराजित गर्न सक्ने दिन हो। शत्रुको अगाडि मुस्कुराउने गर्नुहोस्, शत्रु पक्षलाई सजाय त्यही नै हुनेछ। आज तपाईँका असल मित्रजनहरूसँग केही नजिकपन बढ्न सक्ने दिन हो भने केही भेटघाटको अवसरहरू जुट्न सक्छ। आजको दिनमा प्रतिस्पर्धामा उत्रनु परे तापनि तपाईँको बुद्धिको उपयोगले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। उत्साहजनक प्रतिफलले हौसला जगाउन सक्ने समय हो। हौसला राखेर बढ्नुहोस्। तपाईँ दुखी भएर अरू कसैलाई पनि फरक पर्दैन, त्यसैले आफूले आफूलाई खुसी राख्ने प्रयास भने तपाईँले गर्नुपर्नेछ। आज सामाजिक सम्पर्कहरूलाई केही सुदृढ बनाउनका लागि मेहनत गर्नुपर्ने दिन पनि हो भने आज दिउँसो 2 बजेपछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा व्यापार व्यवसायको केही योजनाहरू बन्न सक्छन्। केही नयाँ सोच शैलीका साथ तपाईँ बढ्न सक्ने समय हो। सानातिना समस्याहरू थिए भने पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आय इन्कम पक्षतिर तपाईँको ध्यान जान सक्ने समय छ भने आज व्यावसायिक कारोबारहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने समय बन्नेछ। कार्य वातावरणमा केही सकारात्मक प्रभाव ल्याउनका लागि केही प्रयास रहेर अगाडि बढ्न सक्ने दिन बन्नेछ। आज तपाईँले धेरै अरूको भर चाहिँ नपर्नुहोला। पारिवारिक सम्बन्धको पक्षमा आज सुधार साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। परिवारबीच सहयोगी भावना बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा भावनात्मक कुराहरूको सेयरले सम्बन्धलाई सुधारमा ल्याउन सकिने समय छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो हो भने स्वास्थ्य पक्षमा तपाईँका लागि सकारात्मक नै रहनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका लागि समग्र दिन सकारात्मक रहनेछ। आज काम कार्यको क्षेत्रमा केही मेहनत ज्यादा भए तापनि केही आज जिम्मेवारीहरू बढे तापनि उत्साहजनक प्रतिफलले हौसला बढाउन सक्ने दिन बन्नेछ। थकान तनावहरू बिर्सिन सक्ने समय हो भने आज सामाजिक सङ्गठनहरूका लागि केही राम्रो योगदान दिन सक्ने दिन पनि बन्नेछ। तपाईँको मेहनती स्वभावले गर्दाखेरि मान सम्मान बढ्न सक्ने समय हो। तर आफ्नो काम कार्यको क्षेत्रमा मेहनत कति हदसम्म गर्ने तपाईँले विशेष सीमित योजना बनाएर ती योजनाहरूलाई पूरा गर्नतिर लागि पर्नुहुन्छ भने चाहिँ दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने र केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। आफ्नो खुसीका लागि थोरै दिनचर्याबाट ब्रेक लिएर बढ्नु राम्रो हुनेछ। तपाईँको जिम्मेवारीहरू धेरै रहे तापनि जिम्मेवारीहरूलाई तपाईँले बाँड्ने कोसिस गर्नुहोस्। समस्याहरूको समाधान हुँदै जान सक्ने समय हो। आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा मनोरञ्जनको क्षेत्रहरूमा सरिक हुन सक्ने समय पनि बन्नेछ। आज कर्मचारी वर्गहरूका लागि केही नयाँ सोच, केही नयाँ शैलीका साथ तपाईँको दिन अगाडि बढ्न सक्ने समय हो भने प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि कार्यप्रतिको केही लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि सामाजिक र धार्मिक कार्यहरूमा मन जान सक्ने, सहयोगी भावना बढ्न सक्ने, गरिब दीन दुखी प्रति आज सहायताको भावना बढ्न सक्ने समय पनि हो। आवश्यक भौतिक वस्तुहरूमा मन जान सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि बलभन्दा
भन्दा पनि बुद्धिको सही सदुपयोगले आज व्यापार फस्टाउन सक्ने दिन बन्नेछ। कारोबारहरूलाई सहज रूपमा आज समाधान गर्दै बढ्न सकिने समय हो भने आज साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने, केही रमाइलो पनि हुन सक्ने दिन बन्नेछ। तपाईको दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा त्यस्तो नराम्रो छैन। काम कार्यहरू सहज रूपमा अगाडि बढ्नेछन्, तर थोरै आफूभित्र रहेको अहम्पनलाई तपाईँले त्यागेर बढ्नुपर्नेछ। पारिवारिक सम्बन्धको पक्षमा आज सकारात्मक नै रहन सक्ने समय हो। ठूला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई राम्रो बनाउन सकिन्छ र तपाईको प्रेम र वैवाहिक सम्बन्धमा दोहोरो सम्बन्ध कायम राखेर बढ्ने कोसिस गर्नु। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। वृश्चिक चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।